आज हामी तपाईँ सामु राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै बस्नुभएका तथा पूर्व राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सीको लागि तयारी गर्दै बस्नुभएको सम्पूर्ण विद्यार्थीहरूको लागि केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ आज ब्याङ्क तथा वित्तीय संस्थाको ऐन सम्बन्धी सम्भावित प्रश्नहरूको उत्तर सङ्गालो लिएर आएको छु। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस गरिदिनु होला जुन नयाँ भिडियोहरूको नोटिफिकेसन पाओस् भन्ने उद्देश्यले। हिजो हामीले 1 देखि 15 सम्म पढेका थियौं। आज तपाईहरुले 26 देखि 50 सम्म क्वेशन लिएर आएको छु। अब क्वेशन नम्बर 26 मा के भनेको छ, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा उल्लेख गरिएको छ। क्वेशनले के भनेको छ, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा छ। अप्सन ए ले भन्छ परिच्छेद 3, बी ले के भन्छ परिच्छेद 8, सी ले के भन्छ परिच्छेद 6, डी ले के भन्छ परिच्छेद 12। तपाईले यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, साथै लाइभ च्याटमा पनि तपाईले एन्सर दिन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुको 5 सेकेन्ड समय हुनेछ। तपाई गेस गरेर एन्सर दिन सक्नुहुनेछ। तपाईले यदि अप्सन बी गेस गर्नु भएको छ भने तपाईको एन्सर करेक्ट हुन जान्छ, यानी कि यसको एन्सर बी हुन जान्छ, यानी कि कर्जा प्रवाह वा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 मा उल्लेख गरिएको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद रहेका छन्। यो साथीहरु धेरै जसो क्वेशनमा सोध्ने गरेको छ। अप्सन ए मा दिएको छ 11 वटा, अप्सन बी मा दिएको छ 12 वटा, अप्सन सी मा दिएको छ अप्सन बी मा दिएको छ 14 वटा, अप्सन सी मा दिएको छ 12 वटा, अप्सन डी मा दिएको छ 9 वटा। तपाईले गेस गरेर कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ तथा लाइभ च्याटमा दिन सक्नुहुनेछ, जुन हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौं। यदि तपाईले क्वेशन नम्बर 27 को अप्सन बी गेस गर्नु भएको छ भने यसको राइट एन्सर अप्सन बी नै हो, यानी कि जम्मा 14 वटा परिच्छेद रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, अन्तर बैंक साफ्टीको अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ। क्वेशनले के भनेको छ, अन्तर बैंक साफ्टीको अवधि कति अवधिको हुनुपर्ने व्यवस्था छ। अप्सन ए ले भन्छ कम्तीमा 7 दिन, बी ले भन्छ 15 दिन, सी ले भन्छ बढीमा 7 दिन, डी ले भन्छ 1 महिना। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, लगायत लाइभ च्याटमा पनि तपाईले एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर के हुन जान्छ तपाईले गेस गर्नुपर्ने हुन्छ। यदि तपाईले अप्सन सी गेस गर्नु भएको छ भने यसको सही एन्सर हुन जान्छ, यानी कि बढीमा 7 दिन। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ। क्वेशन राम्रोसँग बुझ्नु होला अनि मात्र एन्सर दिनु होला। नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ। अप्सन ए मा के दिएको छ,
दफा 4 अप्सन बी मा के दिएको छ दफा 5, अप्सन सी मा के दिएको छ दफा 14, अप्सन डी मा के दिएको छ दफा 15। यसको सही आन्सर तपाईले गेस गरेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि थाहा छैन भने केही छैन, तपाई यसबाट केही सिक्न सक्नुहुनेछ। यसको आन्सर यदि तपाईले अप्सन बी गेस गर्नु भएको छ भने तपाईको आन्सर सही छ, यानी कि दफा 5 हो। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 मा नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? साथीहरु धेरै जसो यो क्वेशन सोध्ने गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? अप्सन ए विक्रम सम्वत 2058 माघ 17 गते, अप्सन बी विक्रम सम्वत 2059 माघ 17 गते 59 माघ 17 गते, अप्सन सी मा के दिएछ विक्रम सम्वत 2058 फागुन 17 गते, विक्रम सम्वत 2059 फागुन 17 गते। यसको सही आन्सर तपाईहरुलाई थाहा होला भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, तथा लाइभ च्याटमा पनि तपाईले आन्सर दिन सक्नुहुनेछ। यसको सही आन्सर यदि तपाईले गेस गर्नु भएको छ अप्सन ए, यसको सही आन्सर हुन जान्छ विक्रम सम्वत 2058 माघ 17 गते। यसको सही आन्सर हुन जान्छ, यानी कि नेपाल राष्ट्र बैंक 2058 मा लाल मोहर विक्रम सम्वत 2058 माघ 17 गते लागेको थियो। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशन के भनेको छ, लिक्विडेटर को पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्दछ? क्वेशनले के भनेको छ, लिक्विडेटर को पारिश्रमिक तथा सेवा सुविधाको निर्धारण कसले गर्दछ? अप्सन ए मा भनेको छ राष्ट्र बैंकको सिफारिसमा अदालतले, अप्सन बी मा भनेको छ अदालतको सिफारिसमा राष्ट्र बैंकले, अप्सन सी मा के भनेको छ गभर्नरको सिफारिसमा राष्ट्र बैंकले, डी ले के भन्छ अदालतको सिफारिसमा सञ्चालक समितिले। यसको सही आन्सर हजुरहरुलाई थाहा होला भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, तथा लाइभ च्याटमा पनि तपाईले आन्सर दिन सक्नुहुनेछ। जुन तपाईहरुको लागि 5 सेकेन्डको टाइम छुट्याइदिएका छौं। धेरैजना साथीहरुले अप्सन ए भन्दै हुनुहुन्छ। यसको सही आन्सर अप्सन ए नै करेक्ट आन्सर हुन जान्छ, यानी कि राष्ट्र बैंकको सिफारिसमा अदालतले। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको विषयमा परिच्छेद कतिमा उल्लेख गरिएको छ? क्वेशन के भनेको छ बुझ्नु होला राम्रोसँग। बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको विषयमा परिच्छेद कतिमा उल्लेख गरिएको छ? अप्सन ए मा भन्दछ परिच्छेद 11, अप्सन बी मा भनेको छ परिच्छेद 12, अप्सन सी मा के भनेको छ परिच्छेद 13, अप्सन डी मा के भन्दछ परिच्छेद 14। यसको सही आन्सर तपाई गेस गर्न सक्नुहुनेछ, गेस गरेर तपाईले आन्सर दिन सक्नुहुनेछ। यदि तपाईहरुले गेस गर्नु भएको छ अप्सन बी हो भने तपाईको आन्सर सही छ, यानी कि अप्सन बी परिच्छेद 12 मा उल्लेख गरिएको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशन के रहेको छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि, बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि अदालत समक्ष निवेदन दिएपछि राष्ट्र बैंकले त्यस्तो बैंक तथा वित्तीय संस्थाको सम्पूर्ण वित्तीय कारोबार स्थगन गर्न आदेश दिने विषयमा कुन दफामा उल्लेख गरिएको छ? क्वेशन राम्रोसँग बुझ्नु होला। क्वेशनले के भन्न खोजेको के हो भने बैंक तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको लागि अदालत समक्ष निवेदन दिएपछि राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थाको सम्पूर्ण वित्तीय कारोबार स्थगन गर्न आदेश दिने विषयमा कुन दफामा उल्लेख गरिएको छ?
अप्सन ए भनेको छ दफा 78, अप्सन बी भनेको छ दफा 79, अप्सन सी भनेको छ दफा 80, अप्सन डी भनेको छ दफा 81। यसको सही एन्सर हजुरहरूलाई थाहा होला भने कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ तथा लाइभ च्याटमा पनि तपाईले एन्सर दिन सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले लागि 5 सेकेन्ड छुट्याइदिएका छौँ। साथीहरू यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियो तपाईहरूलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला। साथीहरू तपाईले यदि एन्सर 33 तपाईको क्वेशन 33 को अप्सन ए गेस गर्नु भएको छ भने यसको सही एन्सर अप्सन ए नै हो, यानी कि दफा 78 रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, ग वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? ग वर्गको वित्तीय संस्था भन्नाले के बुझिन्छ? अप्सन ए मा भनेको छ वित्तीय कम्पनी, बी मा भनेको छ लघु वित्तीय संस्था, सी मा भनेको छ विकास बैंक, डी मा भनेको छ सहकारी संस्था। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा लेख्न दिन सक्नुहुनेछ वा लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर के हुन जान्छ तपाईले गेस गर्नुहोस्। यसको सही एन्सर हुन जान्छ अप्सन ए, यानी कि गेस गर्नु भएको अप्सन ए यसको सही एन्सर हुन जान्छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्यता तथा अनुभव कति हुनु पर्दछ? क्वेशनले के भनेको छ, घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्यता तथा अनुभव कति हुनु पर्दछ? ए मा भनेको छ राष्ट्र बैंकले तोकेको बमोजिम अनुभव र योग्यता, बी ले के भनेको छ राष्ट्र बैंकले तोकेको विषयमा स्नातक उत्तर गरी तोकेको अनुभव, सी मा के भनेको छ स्नातक उत्तर तथा नेपाल सरकारको अधिकृत पदमा 5 वर्षको अनुभव, डी ले के भन्छ कुनै पनि विषयमा स्नातक उत्तर र 5 वर्षको अनुभव। यसको सही एन्सर तपाईले गेस गर्न सक्नुहुनेछ साथीहरू, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौँ। धेरैजना साथीहरूले अप्सन ए गेस गर्नु भएको छ। अब तपाईको एन्सर पनि अप्सन ए नै करेक्ट एन्सर हुन जान्छ, राष्ट्र बैंकले तोके बमोजिम अनुभव र योग्यता। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन? क्वेशनले के भनेको छ राम्रोसँग बुझ्नु होला। बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो राख्न पाउने छैन? अप्सन ए मा के भनेको छ 5 वर्ष, अप्सन बी मा के भनेको छ 7 वर्ष, अप्सन सी मा के भनेको छ 3 वर्ष, अप्सन डी मा के भनेको छ 2 वर्ष। यसको एन्सर तपाईले कमेन्ट गेस गरेर कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, यानी कि जसको लागि हामीले 5 सेकेन्ड टाइम छुट्याइदिएका छौँ। यसको सही एन्सर तपाईले धेरै जनाले अप्सन ए गेस गर्नु भएको छ तथा एन्सर पनि दिनु भएको छ। तपाईको एन्सर एकदम करेक्ट रहेको छ, यानी कि अप्सन ए नै यसको सही एन्सर हुन जान्छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, निम्न मध्ये कुन भनाइ ठीक छ? जुन दिएको छ देहाय मध्ये कुन भनाइ ठीक छ? राम्रोसँग बुझ्नु होला। अप्सन ए मा के दिएछ, स्वेच्छित खारेजी भन्नाले परिच्छेद 11 बमोजिम बैंक वा वित्तीय संस्थाको खारेजी स्वेच्छित खारेजी हुने अवस्था सम्झनु पर्छ। बी मा के भनेछ, स्वेच्छित खारेजी भन्नाले परिच्छेद 12 बमोजिम बैंक
वा वित्तीय संस्थाको सवेक्षित खारेजीको हुने अवस्था सम्झनुपर्छ। सीमा के भनेछ सवेक्षित खारेजी भन्नाले दफा 14 को उप दफा 3 बमोजिम बैंक वा वित्तीय संस्थाको सवेक्षित खारेजी हुने अवस्था सम्झनुपर्छ। अप्सन डी मा के भनेको छ सवेक्षित खारेजी भन्नाले दफा 49 को उप दफा 3 बमोजिम बैंक वा वित्तीय संस्थाको सवेक्षित खारेजी हुने अवस्था सम्झनु पर्छ। यसको सही आन्सर तपाईले कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथीहरु यो क्वेशनको आन्सर तपाईले कमेन्ट बक्समा दिनु होला। यसको आन्सर म पछि बताइदिन्छु, तपाईले कमेन्ट बक्समा लेख्नु होला। अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नागेको कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? यो साथीहरु धेरै जसो एक्जाममा सोध्ने गरेको छ। साथीहरु 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नागेको कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? अप्सन ए मा भनेको छ खराब कर्जा, अप्सन बी मा भनेको छ उच्च जोखिमयुक्त, अप्सन सी मा भनेको छ कमसल, अप्सन डी मा भनेको छ शंकास्पद। यसको सही आन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ तथा लाइभ च्याटमा पनि तपाईले आन्सर दिन सक्नुहुनेछ, जसको लागि हामीहरूले 5 सेकेन्ड टाइम छुट्याइदिएका छौं। साथीहरु तपाईले आन्सर धेरै जनाले गेस गर्नु भएको छ अप्सन सी, यानी कि जति जनाले अप्सन सी गेस गर्नु भएको छ भने त्यसको आन्सर एकदम करेक्ट रहेको छ, यानी कि अप्सन सी कमसल हुन जान्छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ बैंक वा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सुरक्षण गरेको वा बीमा गराएको अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको लागि गर्नुपर्ने कर्जा नोक्सानीको व्यवस्था लस प्रोभिजनमा कति प्रतिशत छुट हुने व्यवस्था छ? अप्सन ए मा भनेको छ 25%, अप्सन बी मा भनेको छ 70%, अप्सन सी मा के भनेको छ 75%, अप्सन डी मा के भनेको छ तपाईको 30%। यसको सही आन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। ठीक छ साथीहरु, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौं। यसको सही आन्सर तपाईले गेस गर्नु भएको छ अप्सन सी हो भने तपाईको आन्सर करेक्ट अप्सन सी नै हो, यानी कि 75% हुन जान्छ। साथीहरु आज हामी तपाई सामु राष्ट्रिय वाणिज्य बैंकहरुको तयारी गर्दै बस्नु भएका सम्पूर्ण साथीहरुको लागि तथा भ्याकेन्सी को वेटिङ मा बस्दै तयारी गर्दै बस्नु भएका सम्पूर्ण साथीहरुको लागि केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ आज बैंक तथा वित्तीय संस्थाको ऐन सम्बन्धी सम्भावित प्रश्नहरुको उत्तर संगालो लिएर आएको छु। साथीहरु यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ पूर्वाधार विकास बैंकले कसले तोके बमोजिम शेयर सर्वसाधारणलाई वितरण गर्नु पर्दछ? क्वेशनले के भनेको छ पूर्वाधार विकास बैंकले कसले तोके बमोजिम शेयर सर्वसाधारणलाई वितरण गर्नु पर्दछ? अप्सन ए ले भन्छ राष्ट्र बैंक, अप्सन बी ले भन्छ सञ्चालक समिति, अप्सन सी ले भन्छ अध्यक्ष, अप्सन डी ले भन्छ कार्यकारी प्रमुख। यसको सही आन्सर तपाईले कमेन्ट बक्समा आन्सर दिन सक्नुहुनेछ, जुन तपाईको लागि 5 सेकेन्ड टाइम छुट्याइदिएका छौं। धेरै जना साथीहरुले अप्सन ए गेस गर्नु भएको छ, जुन एकदम करेक्ट रहेको छ, यानी कि अप्सन ए राष्ट्र बैंक रहेको छ। अब अर्को क्वेशन तर्फ लागौ। अर्को क्वेशनले के भनेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी शेयर स्वामित्व धारणा गरेको
शेयर धनी हुनु पर्दछ। यो धेरैजसो क्वेसन एनआरबी को प्रेटेस्ट लगायतका आरबीबी को प्रेटेस्ट इक्जाममा सोध्ने गरेको छ साथीहरु, यो राम्रोसँग बुझ्नु होला। क्वेसनले के भनेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी शेयर स्वामित्व धारणा गरेको शेयर धनी हुनु पर्दछ। अप्सन ए ले भन्छ 10%, अप्सन बी ले भन्छ 1%, अप्सन सी ले भन्छ 5%, अप्सन डी ले भन्छ 11%। धेरैजना साथीहरूले अप्सन बी भन्नुभएछ। अब अप्सन बी भन्नुभएका सम्पूर्ण साथीहरूको एन्सर एकदम राइट रहेको छ, यानी कि यसको एन्सर 1% हुन्छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ, कुनै एक बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ। अप्सन ए ले भन्छ 1.5%, अप्सन बी ले भन्छ 1.25%, अप्सन सी ले भन्छ 2%, अप्सन डी ले भन्छ 1%। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ तथा लाइभ च्याटमा पनि दिन सक्नुहुनेछ। यसको सही एन्सर तपाई गेस गर्नुस्, एन्सर दिनुस्। यसको सही एन्सर के हुन जान्छ, साथीहरूले धेरै जसो एन्सर दिनुभएछ अप्सन डी, यानी कि अप्सन डी नै एकदम करेक्ट एन्सर हुन जान्छ। वो 1% रहेको छ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयुक्तमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ। अप्सन ए ले भन्छ 3 सदस्य, बी ले भन्छ 4 सदस्य, सी ले भन्छ 5 सदस्य, डी ले भन्छ 2 सदस्य। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ तथा लाइभ च्याटमा पनि तपाईले एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर के हुन्छ भने धेरैजना साथीहरूले अप्सन ए भन्दै हुनुहुन्छ, जुन सही एन्सर हुन जान्छ। यसको सही एन्सर अप्सन 3 नै सही एन्सर हो, 3 सदस्य हुने गर्दछ। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा उल्लेख गरिएको छ। अप्सन ए परिच्छेद 3, अप्सन बी परिच्छेद 8, अप्सन सी परिच्छेद 6, अप्सन डी परिच्छेद 12। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा दिन सक्नुहुनेछ। धेरैजना साथीहरूले अप्सन बी भन्दै हुनुहुन्छ, जुन यसको सही एन्सर हुन जान्छ। अप्सन बी यसको करेक्ट एन्सर हो। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ, सरी साथीहरू, डेपुटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य बैंक वा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न नपाउने व्यवस्था छ। अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 2 वर्ष रहेको छ। यसको एन्सर तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ तथा लाइभ च्याटमा पनि तपाईले एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर के हुन जान्छ, साथीहरूले धेरै जसो अप्सन ए भन्दै हुनुहुन्छ, जुन यसको सही एन्सर हुन जान्छ 3 वर्ष। अब अर्को क्वेसन तर्फ लागौ। अर्को क्वेसनले के भनेको छ, 46औं मा के भनेको छ, नेपाल राष्ट्र बैंक ऐन 2073 को दफा 63 मा के सम्बन्धी व्यवस्था गरिएको छ। क्वेसनले के भनेको छ, नेपाल राष्ट्र बैंक ऐन 2073 को दफा 63 मा के सम्बन्धी व्यवस्था गरिएको छ। ए मा लेखा परीक्षकको नियुक्ति वा पारिश्रमिक सम्बन्धी व्यवस्था गरेको छ, बी मा वित्तीय संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्था, सी मा के भनेको छ, लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार, डी मा के भनेको छ, लेखा परीक्षण समितिको गठन सम्बन्धी व्यवस्था गरेको छ। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ, जुन तपाईहरुको लागि 5 सेकेन्ड टाइम छुट्याइदिएका छौं।
धेरैजना साथीहरूले अप्सन ए भन्दै हुनुहुन्छ, जुन तपाईँको एन्सर एकदम करेक्ट रहेको छ। जुन साथीहरूले अप्सन ए भन्दै हुनुहुन्छ त्यसको एन्सर एकदम करेक्ट रहेको छ। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2073 को दफा 49 को उपदफा 5 अनुसार वित्तीय कारोबार गर्न स्थापना भएको ब्याङ्कलाई कस्तो ब्याङ्क भनिन्छ? अप्सन ए विकास ब्याङ्क, अप्सन बी पूर्वाधार विकास ब्याङ्क, अप्सन सी वित्तीय कम्पनी, अप्सन डी लघु वित्तीय संस्था। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ साथीहरू, जसको लागि हामीहरूले 5 सेकेन्डको टाइम छुट्याइदिएका छौँ। यसको सही एन्सर हुन जान्छ अप्सन बी, यानी कि पूर्वाधार विकास ब्याङ्क। धेरैजना साथीहरूले यदि अप्सन बी भन्नुभएछ भने तपाईँहरूको एन्सर एकदम करेक्ट रहेको छ। अब अर्को क्वेसनले के भनेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको विषयमा 5 देखि 7 जना सञ्चालक हुने व्यवस्था छ भने सो समितिमा एकै पटक एकै परिवारका बढीमा कतिजना सञ्चालक हुन सक्दछन्? क्वेसनले के भनेको छ राम्रोसँग बुझ्नु होला। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको विषयमा 5 देखि 7 जना सञ्चालक हुने व्यवस्था छ भने सो समितिमा एकै पटक एकै परिवारका बढीमा कतिजना सञ्चालक हुन सक्दछ? अप्सन ए 1 जना, अप्सन बी 3 जना, अप्सन सी 5 जना, अप्सन डी 7 जना। यसको सही एन्सर तपाईँले गेस गरेर कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धेरैजना साथीहरूले अप्सन ए भन्दै हुनुहुन्छ, जुन ए भन्ने साथीहरूको एन्सर एकदम करेक्ट रहेको छ, यानी कि 1 जना। अब अर्को क्वेसन के रहेको छ, ब्याङ्क तथा वित्तीय कारोबार गर्न आधार पुगेको पाएमा राष्ट्र ब्याङ्कले निवेदन प्राप्त भएको कति दिनभित्र इजाजत पत्र दिन सक्नेछ? क्वेसन के भन्न खोजेको के हो भन्ने म फेरि भन्न चाहन्छु। ब्याङ्क तथा वित्तीय कारोबार गर्न आधार पुगेको पाएमा राष्ट्र ब्याङ्कले निवेदन प्राप्त भएको कति दिनभित्र इजाजत पत्र दिन सक्ने व्यवस्था छ? अप्सन ए 120 दिन, अप्सन बी 90 दिन, अप्सन सी 35 दिन, अप्सन डी 60 दिन। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ। यसको सही एन्सर धेरैजना साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ अप्सन ए भनेर। अप्सन ए यसको सही एन्सर हुन जान्छ, यानी कि 120 दिन। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनले के भनेको छ, राष्ट्र ब्याङ्कले ब्याङ्किङ कारोबार गर्दै आएको वित्तीय संस्थाको सूची राष्ट्रिय स्तरको पत्रिकाबाट कति समयमा प्रकाशित गर्दछ? क्वेसनले के भनेको छ, राष्ट्र ब्याङ्कले ब्याङ्किङ कारोबार गर्दै आएको वित्तीय संस्थाको सूची राष्ट्रिय स्तरको पत्रिकाबाट कति समयमा प्रकाशित गर्दैछ? अप्सन ए मा 3 महिनामा एक पटक, अप्सन बी 15 दिनमा, अप्सन सी 45 दिनमा, अप्सन डी प्रत्येक महिना। यसको सही एन्सर तपाईँले एन्सर दिन सक्नुहुनेछ कमेन्ट बक्समा, जुन तपाईँहरूको लागि 5 सेकेन्ड छुट्याइदिएका छौँ। यसको सही एन्सर तपाईँ धेरैजना साथीहरूले अप्सन डी भन्दै हुनुहुन्छ, जुन तपाईँको एन्सर एकदम करेक्ट रहेको छ, अप्सन डी। साथीहरू, हामी तपाईँ सामु राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै बस्नु भएका तथा पूर्व राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सीको लागि तयारी गर्दै बस्नु भएका सम्पूर्ण विद्यार्थीहरूको लागि प्र्याक्टिसको निम्ति केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ आज हामी ब्याङ्क तथा वित्तीय संस्थाको ऐन सम्बन्धित प्रश्नहरूको सङ्गालो आज यतिकैसम्म। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा जोड्नु होला, साथै बेल आइकनलाई प्रेस गर्नु होला, जुन तपाईहरुलाई नयाँ भिडियोको नोटिफिकेसन पाओस्। साथीहरु, यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब, लाइक र बेल आइकन प्रेस गरिदिनु होला। आजको लागि यतिकै हो, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।